यो तालको चाहिँ अहिले सिमाना चाहिँ अब 7 किलोमिटर छ लम्बाइ चाहिँ र गहिराइमै चाहिँ उहाँहरूले भनेको अनुसार चाहिँ 103 मिटर भन्छ हामीलाई चाहिँ यो नेपाल सरकारबाट चाहिँ यो कोरेनलाई ठेक्का दिएर कोरेन र जापानिजबाट निर्मित गराएको एक नम्बरमा चाहिँ पालुङ खोला दुई नम्बरमा ठाड खोला तिन नम्बरमा सुकौर खोला चार नम्बरमा चितलाङ खोला पाँच नम्बरमा चल्खु खोला सात नम्बरमा बिसिङखेल खोला सातवटा खोला यहाँ मिसावट छ प्राय जस्तो चाहिँ पोखरै हेरिकन त राम्रै रहेछ भन्ने पनि छ धेरै जस्तो प्राय जस्तोले अब यहाँ एउटा ताल भयो एउटा झर्ना एउटा बाख्रा फर्म छ माथि हाम्रो चितलाङ बाख्रा फर्म अनि यही तालमाथि नै छोलङ्गी पुल छ 250 मिटरको ठुलो आइल्यान्डमा चाहिँ हाम्रो पर्यटन विभागबाट चाहिँ 1 करोडको बजेट उगरेको छ यसमा चाहिँ एउटा महादेवको मन्दिर बनाउने भन्नेको प्रोसेस चाल्दैछ भनिन्छ प्राकृतिक सुन्दरताले मानिसको मनलाई एकैछिन भए पनि हल्का बनाइदिन्छ दिनभरिको तनाव धपेडी र थकानलाई बिर्साइदिन्छ स्वस्थ जीवन जिउने हो भने आफ्नो कमाईको 15% खर्च मनोरञ्जनलाई छुट्याउनुपर्छ भन्ने भनाइ छ हो भ्रमणवर्ष 2020 लाग्दै गर्दा काठमाडौँबाट नजिकै रहेको अत्यन्तै मनमोहक सुन्दर प्राकृतिक छट्टाहरूले भरिएको इन्द्र सरोवर ताल दृश्य अवलोकन गर्न र बोटिङ गर्न हरेक मानिस एकपटक जानै पर्ने ठाउँ बनेको छ इन्द्र सरोवर तालको विषयमा हामीले स्थानीय बुद्धिजीवीसँग केही रमाइलो र विस्तृत जानकारी लिएका छौँ तालमा बोटिङ गर्दै कुराकानी गर्न छुट्टै मजा आउँदो रहेछ यति सुन्दर ठाउँलाई तपाईँ हामी सबैले प्रमोसन गर्नै पर्छ त्यसको लागि यहाँहरू सबैले यो भिडियोलाई सक्दो सेयर गर्नुहोला अब पनि यहाँको सुन्दर मनमोहक दृश्यहरू र जानकारीमूलक भिडियो हेरौँ नयाँ नयाँ भिडियो हेर्न अनलाइन हर्पलाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्दर्शकबिन नमस्कार यतिखेर हामी काठमाडौँको फर्पिङ नजिकै रहेको कुलेखानी ड्याममा आइपुगेका छौँ विशेष गरी यो कुलेखानी ड्याम कसरी निर्माण भयो यति ठुलो ड्याम छ यसलाई मानवले निर्माण गरिएको मानव निर्मित ड्याम भनेर भनिएको छ दक्षिण एसियाकै सबैभन्दा ठुलो मानव निर्मित ड्याम हो यो र विशेष गरी यो कुलेखानी ड्यामको विषयमा केही जानकारी लिन हामी चाहन्छौँ हामीसँग यहाँको स्थानीय बुद्धिजीवी हुनुहुन्छ उहाँलाई स्वागत गरौँ यहाँलाई हार्दिक स्वागत छ नमस्कार हजुरको परिचय मेरो शुभ नाम चाहिँ मङ्गलदास गोले म यो ढोङ व्यवसाय सङ्घको चाहिँ सुपरभाइजर डुङ्गा व्यवसायी सङ्घको सुपरभाइजर हुनुहुन्छ र यो यहीँ हुर्किनुभयो हजुर तपाईँ यहीँ जन्मनुभयो हजुर हजुर यो ड्याम कहिले बनेको हो कसले बनाएको हो अब यो ड्याम चाहिँ पहिला रोड चाहिँ 32 सालमा सुरु भयो र 32 सालबाट सुरु हुँदै आइसकेपछि 33-34 सालबाट ड्यामको निर्माण सुरु भयो र 37 सालतिर चाहिँ सम्पन्न 37-38 सालसम्म सम्पन्न भएर ड्याम बाँध बाँधेर यो ताल जमायो र यो चाहिँ यो तालको चाहिँ अहिले सिमाना चाहिँ अब 7 किलोमिटर छ लम्बाइ चाहिँ र गहिराइमै चाहिँ उहाँहरूले भनेको अनुसार चाहिँ 103 मिटर भन्छ हामीलाई चाहिँ अब हामीले चाहिँ नापेको चाहिँ छैन र इन्जिनियरको इस्टिमेटमा चाहिँ 103 मिटर गहिराइ छ भन्ने चाहिँ हामीले जानकारी पाइरहेको छ 103 मिटर यसको गहिराइ छ यसको चौडाइ लम्बाइ कति छ लम्बाइ चाहिँ 7 किलोमिटर भनेको छ र चौडाइ चाहिँ हामीले यति भन्न सकेको छैन भनेपछि यो ड्याम चाहिँ विद्युत उत्पादनको निम्ति निर्माण गरिएको हो हजुर कसले निर्माण गर्नुभएको रहेछ यो नेपाल सरकारबाट चाहिँ यो कोरेनलाई ठेक्का दिएर कोरेन र जापानिजबाट निर्मित गराएको जे होस् त्यति बेलाको देशको कार्यकारी प्रमुख को हुनुहुन्थ्यो लगभग कति वर्ष अगाडिको कुरो हो यो राजा त वीरेन्द्रको पालामै बनेको यो राजा वीरेन्द्रको पालामा बनेको ड्याम हजुर यति ठुलो ड्याम छ होइन यो कहाँबाट आएको पानी हो र यो कुन नदी मिसिन्छ यहाँ यसमा एक नम्बरमा चाहिँ पालुङ खोला दुई नम्बरमा ठाड खोला तिन नम्बरमा सुकौर खोला चार नम्बरमा चितलाङ खोला पाँच नम्बरमा चल्खु खोला सात नम्बरमा बिसिङखेल खोला सातवटा खोला
यहाँ मिसावट छ सातवटा खोला मिसिएर यो ड्याम बनेको छ होइन हजुर तपाईँहरूले अहिले यो ड्याममा चाहिँ नाउ चलाएर केही रोजगारीहरू पनि दिनुभएको रहेछ होइन नाउ चलाउन थाल्नुभएको चाहिँ कति समय भयो कहिलेदेखि हो अब हामीले चाहिँ यो धन्नै 4-5 वर्ष नै भइसक्यो पहिला चाहिँ व्यक्तिको 40 जना व्यक्तिले चलाइरहेको थियो अहिले हालसाल यो 76 साल असोसा 1 गतेबाट चाहिँ समिति दर्ता गराएर अहिले समितिमा हामीलाई चाहिँ कर्मचारीको रूपमा राखेर मलाई चाहिँ सुपरभाइजर बनाएको छ र मेरो कर्मचारी चाहिँ अब रेगुलर दिनौँ चलाउने चाहिँ 10 जना छ र शनिबारको लागि 10 जना गरेर 20 जना स्टाफ छ र रेस्क्यु टोली चाहिँ 2 जना छ के गरी अचानक डोङ्गा दुर्घटना हुँदाखेरि चाहिँ हाम्रो मोटर बोट एउटा चाहिँ स्टक राखेको छ डोङ्गा दुर्घटना हुने बित्तिकै उनीहरू रेस्क्यु टोली आएर उद्धार गर्ने भनेर चाहिँ रेस्क्यु टोली राखेको छ सर अहिले भिजिट नेपाल 2020 पनि चलिरहेको छ होइन आगामी वर्षहरू र यो वर्षमा केही फरक छ अब आगामी वर्ष भन्दा पनि यो वर्षमा चाहिँ अहिले हाम्रो यो ठुलो आइल्यान्डमा चाहिँ हाम्रो पर्यटन विभागबाट चाहिँ 1 करोडको बजेट उ गरेको छ यसमा चाहिँ एउटा महादेवको मन्दिर बनाउने भन्नेको प्रोसेस चाल्दैछ जे होस् तपाईँको डुङ्गा व्यवसायमा चाहिँ पहिलो वर्षहरूभन्दा यो वर्षमा चाहिँ कतिको यात्रुहरू अथवा यहाँ रमाउने भिजिटरहरू होइन पर्यटकहरू आउनुभएको छ पर्यटक चाहिँ त विदेशी चाहिँ त्यति साह्रो आएको छैन फटाफटो 1-2 जना आइरहेको छ र नेपाली चाहिँ पर्याप्त नै आइरहेको छ अब दिनमा चाहिँ हाम्रो त्यस्तै 100-200 जना पर्यटकहरू आउँछ कोही पिकनिक गरिन्छ कुनै बोर्डिङ गरिन्छ र बोर्डिङमा चाहिँ अब सब आगो पर्यटकै बोर्डिङ गर्दिनँ दिनमा त्यस्तै 150-150 जना जतिले चाहिँ बोर्डिङ गरिन्छ जस्तो कि यो बोटिङ गर्दाखेरि चार चाहिँ कति लिनुहुन्छ पर व्यक्ति चार चाहिँ हामीले यो ठुलो आइल्यान्ड घुमाउँदाखेरि चाहिँ एउटा बोटमा चाहिँ 1 जना पर पर्सन चाहिँ हामीले 160 लिन्छ र छोटो आइल्यान्डको चाहिँ हामीले 110 लिन्छ छोटो आइल्यान्ड भनेको पछाडि रह्यो हजुर हो यति यही एरिया यहीँबाट घुम्छ 110 ठुलो आइल्यान्ड चाहिँ यो डाँडा पल्लो डाँडा हजुर पल्लो डाँडा हामी पल्लै डाँडा घुम्छौँ अहिले हजुर अहिले घुमिन्छ सर जस्तो काठमाडौँबाट आउनेले होइन यहाँ अब धेरै त पोखरा जान्छन् डुङ्गा चढ्नको लागि होइन अब कतिलाई थाहा नहुन पनि सक्छ अलिकति बताइदिनु न कसरी आउन सकिन्छ यहाँ अब त्यो काठमाडौँबाट आउनेहरूले प्राय जस्तो चाहिँ पोखरा हेरिकन त राम्रै रहेछ भन्ने पनि छ धेरै जस्तो प्राय जस्तोले कोही कोहीले चाहिँ फेरि अलिकति फोहोर रहेछ भन्छ अब यो बाढी पहिरो जाँदाखेरि चाहिँ अब चप्पल बगाएर ल्याउने अब त्यो प्लास्टिक बोतलहरू बगाएर ल्याउँदा अलिकति फोहोर हुन्छ त्यो पनि हामी डोङ व्यवसायले टाइम टाइममा हामीले सफासुग्घर चाहिँ गरिरहेको छ फोहोरहरूलाई एक ठाउँ काठमाडौँदेखि अहिले फर्पिङबाट चाहिँ 3.5 घन्टामा बसमा आइपुग्छ 2.5 घन्टामा मोटर बाइकमा आइपुग्छ जस्तो पोखरामा अब होटल राम्रो राम्रो छ होइन हजुर यहाँ चाहिँ अब कोही रातै बस्ने गरी आउनुभयो भने सुविधा के छ सुविधा यहाँ अब होटलहरू छ प्याकेजमा हजुर राम्रै छ प्याकेजवाला पनि छ र अब त्यो आफ्नो रेट बाई रेटमा दिने पनि छ र होटलहरू चाहिँ राम्रो व्यवस्थाको छ अहिले अब जुनैले पनि एडेज मात्र खोज्ने भएकोले एडेज नै लजहरू खोलेर बसिरहेको छ जस्तो घुम्न आउनेले हजुर यहाँ आउँदा के के चाहिँ देख्न पाउनुहुन्छ र उहाँहरूले अहिले अब यही अब यसपालि यो अब मन्दिर बन्यो भने यसमा एउटा मन्दिर देखिन्छ र यो तालमा रमणीय भएर उनीहरू ताल घुम्नुहुन्छ बोर्डिङ गर्नुहुन्छ अनि यो अहिले अब योभन्दा पल्लोपट्टि खोल्चामा चाहिँ ठाडो खोला भन्ने ठाउँमा चाहिँ झर्ना छ जे होस् यो ठाउँको रमणीय ठाउँहरू घुम्न लायक ठाउँहरू होइन यहाँले के देख्नु भएको छ हजुर अब यहाँ एउटा ताल भयो एउटा झर्ना एउटा बाख्रा फर्म छ माथि हाम्रो चितलाङ बाख्रा फर्म अनि यही तालमाथि नै छोलङ्गी पुल छ 250 मिटरको त्यो छ त्यो घुम्न सकिन्छ हेर्न सकिन्छ हजुर हजुर जस काठमाडौँबाट नजिकै रहेको यति रमणीय ठाउँ चाहिँ यो नै होला सायद हजुर यही हो सबैजना प्राय जस्तो यही भन्छ हामी बिहान आएर बेलुका घर पनि पुग्न सकिन्छ पोखरा जाँदाखेरि 10-25-30 हजार बोकेर जानुपर्छ भने हामीले कम्तीमा पनि 2000-2500-3000 बोकेर आयो भने मजाले घुमेर बेलुका घर पुग्न सकिन्छ भन्ने चाहिँ आश्वासन हामीले पनि पाइरहेको छ राम्रो ठाउँ रहेछ भनिरहेको छ यो ड्यामको अगाडिपट्टि चाहिँ जुन यसको निकास निस्किन्छ नि त्यहाँ चाहिँ आर्मीहरूले सुरक्षा गरेर सुरक्षा गरिरहेछ होइन हजुर हजुर त्यहाँ चाहिँ फोटो खिच्न भिडियो खिच्न दिँदैन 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 खास के कारण रहेछ त्यसमा अब प्रायः जस्तो बाहिर फोटोहरू देखाउँला
कुनै दुश्मनले आक्रमण गर्ला भनेर चाहिँ फोटो खिच्न दिँदैन त्यहाँ चाहिँ त्यो मुख्य ड्याम हो त्यहाँ चाहिँ हजुर यसको पानी के अरे लगेर बिजुली उत्पादन गर्ने ठाउँ चाहिँ कतापट्टि छ धोरसिङ हजुर धोरसिङ भनेको कुन साइड यो देउराली भन्दा मुनि भिम्बिती भएर तल अलिकति अहिले नेपालको सबैभन्दा धेरै अथवा ठुलो किलोवाटमा बिजुली उत्पादन हुने भनेको यहीँ हो यही हो 60 मेगावाटको यो अहिले 60 मेगावाट बिजुली उत्पादन भइरहेको छ हजुर वीरेन्द्रले निर्माण गरेको ड्याम हजुर होइन वीरेन्द्र सरकार वीरेन्द्र चाहिँ सरकार भएको समयमा निर्माण गरिएको ड्याम करिब करिब यो ड्याम निर्माण गरिसकेपछि चाहिँ नेपाल धेरै नै झिलिमिली बिजुली बत्ती सुविधा सम्पन्न भयो होला हजुर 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 यो एरिया चाहिँ अलिकति विकट जस्तो छ यो डाँडा पाखाहरूमा चाहिँ कुन जातिहरू बसोबास गर्नुहुन्छ यहाँ प्राय जस्तो चाहिँ तामाङ जाति नै बढी छ अनि न्यार अलिकति कम्ती छ क्षेत्रीय बाहुन अझै अलिकति कम्ती र प्राय जस्तो बढी चाहिँ यही भेकमा चाहिँ हाम्रो तामाङ बस्दिने बढी तपाईँले यो डुङ्गा सञ्चालन गरिसकेपछि यो तालमा अथवा यो ड्याममा केही त्यस्तो दुर्घटनाहरू भएको क्षणहरू छ छैन सर अहिलेसम्म चाहिँ भएको छैन र बरु आफू खुसी चाहिँ आएर कुनै घरको पिर मर्कले गरेर हाम फालेर मर्ने र कुनै कुनै हामीलाई सोध बुझै नगरिकन पौडी खेल्नु जाँदाखेरि चाहिँ डुबेर चाहिँ मरिएको छ त्यसरी डुबेर मरेको सङ्ख्यामा भन्दा तपाईँलाई थाहा भएको अनुसार यसमा 50 सालमा चाहिँ उद्धार गर्नुको लागि जाँदाखेरि चाहिँ 8 आर्मी डुबेर मऱ्यो भिजेर बाढी पिटेर लाग्दाखेरि अनि त्यसबाट चाहिँ फर्स्टमा चाहिँ यसमा ड्याम थुनेको सुरुवात सालमै कन्डिगेडी हाम्रै गाउँकै डुबेर मऱ्यो अनि त्यहाँबाट चाहिँ अहिले कम्तीमा पनि हिसाब गऱ्यो भने धन्नै 40-50 जना त पुग्यो कि 40-50 जना जति मानिसहरू यो ड्याममा डुबेर मरिसक्यो है कुनै जाँड खाएर रक्सी खाएर अब लडेर मर्ने कुनै हाम फालेर मर्न आइदिने र कुनै पौडी खेल्दै खेल्दै ए नजाऊ है पौडी नखेल भन्दा भन्दै हामीसँग सोध बुझै नगरिकन हामीले नदेख्ने ठाउँमा गएर पौडी खेलेर पनि मर्ने पनि भइरहेको छ कोही त आत्महत्या गर्न पनि आयो हजुर हजुर कुनै आत्महत्या आफ्नै आफसाफ झोलेङ्गे पुलबाट पनि हाम फालेर आफै मर्यो तपाईँलाई धेरै दर्शक श्रोताले हेरिरहनु भएको छ देखेर होइन हामी नाउमा सरेर हिँडिरहेका छौँ ढुङ्गामा रमाइलो पनि भइरहेको छ धेरै दर्शक श्रोताले हेरिरहनु भएको छ र मन पराइदिनु भएको छ होइन यो ठाउँमा आउनलाई पनि तपाईँ अपिल गर्न चाहनुहुन्छ होला के भन्नुहुन्छ अन्त्यमा अन्त्यमा त यो ठाउँलाई त अब अलिकति अब पर्यटक क्षेत्र भनेर पनि घोषित भइरहेको छ र यसमा पर्यटकै आउँदाखेरि हामीले सम्मान गरेर उहाँहरूको लागि सेवा सुविधा गरेर हामीले चाहिँ उहाँहरूको मन खुसी कति रमणीय ठाउँ रहेछ हामीलाई एकदम सम्मान गर्ने रहेछ भन्ने होस् भन्ने चाहिँ चाहना हामी गर्छौँ उहाँहरू सबैलाई भिजिट नेपाल 2020 फर्पिङको यो कुलेखाने ड्याममा आउनुहोस् रमाइलो ठाउँ छ यहाँनिर होइन तपाईँहरूलाई हामी सक्दो आफूले सकेको सम्मान सत्कार गर्नेछौँ घुमाउनेछौँ ठाउँहरू यही भन्न चाहनुहुन्छ हजुर हजुर हस् तपाईँले धेरै महत्त्वपूर्ण टाइम हामीलाई दिनुभयो तपाईँलाई पनि धेरै धेरै धन्यवाद हस्